जुरिस्प्रुडेन्सको पार्ट 1 मा हामी इन्ट्रोडक्सन अफ जुरिस्प्रुडेन्स विधिशास्त्रको परिचयको अध्ययन गर्नेछौँ। यस अन्तर्गत हामी मिनिङ एन्ड डेफिनेसन अफ जुरिस्प्रुडेन्स, स्कोप एन्ड इम्पोर्टेन्स अफ जुरिस्प्रुडेन्स र काइन्ड्स अफ जुरिस्प्रुडेन्सका बारेमा चर्चा गर्नेछौँ। यदि यहाँहरू हाम्रो च्यानलमा आबद्ध हुनु भइसकेको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल बटन अन गर्नुहोला र भिडियो हेरिसकेपछि यहाँहरूको मनमा लागेका विभिन्न जिज्ञासा तथा सल्लाह सुझावलाई कमेन्ट बक्समा बताउन नछुटाउनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, भिडियो मन नपरेमा डिसलाइक गर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। यो विधिशास्त्र भन्ने चिज यति व्यापक छ कि यसलाई कसैले कुन ढङ्गबाट परिभाषित गरेका छन् त कसैले कुन ढङ्गबाट, कसैले यसलाई उचित र अनुचितको विज्ञान हो भनेका छन् त कसैले यसलाई कानुनको सिद्धान्तको अध्ययन हो भनेका छन्, कसैले यसलाई मौलिक कानुनको सिद्धान्तको अध्ययन मानेका छन्, कसैले यसलाई कानुनको विज्ञान भनेका छन्, कसैले यसलाई अधिकारहरूको दर्शन हो, कानुनको ज्ञान हो भन्ने जस्ता कुराहरू राखेका छन्। जति पनि डेफिनेसन राख्ने हो भने यही एउटा कानुन भन्ने विषयकै सेरोफेरोमा नै रहेको पाउन सकिन्छ। एक्सपोर्ट डिक्सनरीको अनुसार मैले यहाँ राखेको छु, जस्तो जुरिस्प्रुडेन्स इज द थ्योरी अफ ल, कानुनको सिद्धान्तको अध्ययन गर्ने शास्त्र हो। फिलोसफी अफ ल, कानुनको दर्शन हो। एउटा जुरिस्टको डेफिनेसन पनि राख्नुहुन्छ भने एकोर्डिङ टु साल्मन जुरिस्प्रुडेन्स इज द साइन्स अफ ल, विधिको विज्ञान हो। अब अर्कोतर्फ तपाईँ यदि विधिशास्त्रको उत्पत्तितिर जानुहुन्छ भने पनि यो ल्याटिन भाषाको जुर र प्रुडेन्सिया दुईवटा शब्द मिलेर जुरिस्प्रुडेन्सियाबाट जुरिस्प्रुडेन्स भएको पाउन सकिन्छ, जसमा चाहिँ त्यो ल्याटिन भाषाको जुस र जुर भन्ने शब्दको अर्थ चाहिँ कानुन र प्रुडेन्सिया भन्ने शब्दको अर्थ चाहिँ ज्ञान, अर्थात् कानुनको ज्ञान भन्ने कुरा चाहिँ स्पष्ट हुन आउँछ। यसर्थ एक्जाममा लेख्दाखेरि ओहो मैले त कानुनको दर्शन लेखिदिएँ, लास्टमा त कानुनको सिद्धान्त पो छ भन्नुपर्ने अवस्था छैन। कानुनको विज्ञान भनेर लेखिदिएँ, कानुनको दर्शन रहेछ नि भन्नुपर्ने अवस्था छैन। त यसरी हेर्दा विधिशास्त्रलाई जसले जसरी परिभाषित गरे पनि मूलत कानुन भन्ने विषयलाई यसले छोडेन। अब होइन विधिशास्त्रको परिभाषा नै चाहियो भन्नुहुन्छ भने कानुन के हो, यसको निर्माण र कार्यान्वयन कसरी हुन्छ, कानुनका आवश्यक तत्त्वहरू के हुन्, कानुनका मूलभूत अवधारणा र सिद्धान्तहरू के हुन् भन्ने जस्ता विषयहरूसँग सम्बन्धित सिद्धान्तहरूको क्रमबद्ध खोजी गर्ने, विश्लेषण गर्ने र निरूपण गर्ने शास्त्र नै विधिशास्त्र हो, वा शास्त्रलाई नै विधिशास्त्र भनिन्छ भनेर परिभाषित गर्न सकिन्छ। नेचर अफ जुरिस्प्रुडेन्स, विधिशास्त्रको प्रकृति। विधिशास्त्र विभिन्न कानुनविदहरूले स्वतन्त्र रूपमा व्यक्त गरेका विभिन्न विचारहरूको सङ्कलन हो। तसर्थ त्यस्ता विचारहरूमध्ये कुन विचार सही, कुन विचार गलत, कुन विचार धेरै सही, कुन विचार कम सही भन्ने कुरा चाहिँ व्यक्ति स्वयंले परिस्थिति अनुसार, समय अनुसार मूल्याङ्कन गर्ने कुरा रह्यो र त्यो कुरा पनि अन्य व्यक्तिको नजरमा फरक हुन सक्दछ, मेल नखान सक्दछ। तसर्थ विधिशास्त्र यस्तो नै हो, यस्तो नै हुनु पर्दछ भन्ने कुरा खुलाउन गाह्रो छ। तर पनि विधिशास्त्र सामान्यतः सैद्धान्तिक प्रकृतिको हुन्छ, निरन्तर विकासशील र परिवर्तनशील प्रकृतिको रहन्छ। विधिशास्त्र अन्य कानुन जस्तो संहिताकृत पनि हुँदैन, सामाजिक विज्ञानको एक महत्त्वपूर्ण शाखा हो र यो व्यापक, स्वतन्त्र र सीमारहित विषय हो। नेक्स्ट टपिक छ स्कोप अफ जुरिस्प्रुडेन्स, विधिशास्त्रको क्षेत्र। विधिशास्त्रको क्षेत्र सर्ट क्वेसनमा लेख्न आयो भने डिस्प्लेमा दिएको यो 5वटा पोइन्टहरूलाई मात्रै राखेर पनि उल्लेख गर्न सकिन्छ। यदि यसैलाई लङ क्वेसनमा आयो भने हामीले कसरी लेख्नु पर्यो त भन्दाखेरि जसरी विधिशास्त्रको परिभाषामा कानुनविदहरूको मतभिन्नता रहेको थियो, ठिक त्यसै गरी विधिशास्त्रको क्षेत्रमा पनि विभिन्न कानुनी सम्प्रदायका कानुनविदहरूको मतभिन्नता रहेको पाइन्छ। जस्तो नैतिकता, सदाचार, समानता, दैवीय वा प्राकृतिक सिर्जनाबाट सिर्जित विषयवस्तुहरू जसले कानुनको निर्माणमा प्रत्यक्ष वा परोक्ष रूपमा टेवा पुर्याएका छन्, सहयोग गरेका छन्, ती सबै विषयवस्तुहरू चाहिँ विधिशास्त्रको क्षेत्रभित्र पर्ने कुराहरू हुन्, क्षेत्रभित्र पर्दछन् भनेर प्राकृतिक कानुनी सम्प्रदायका योगदानकर्ताहरू भन्दछन्। भने अर्कोतर्फ विश्लेषणात्मक कानुनी सम्प्रदायका केही महत्त्वपूर्ण विधिशास्त्रीहरू भने
विधिशास्त्रको अध्ययनको क्षेत्र विद्यमान कानुनको विश्लेषणात्मक अध्ययनमा मात्र सीमित रहनु पर्दछ भन्ने कुरा गरेका छन्। त्यस्तै ऐतिहासिक कानुनी सम्प्रदायका विधिशास्त्रीहरूको विचारमा विधिशास्त्रको क्षेत्र अन्तर्गत कानुनको अध्ययन मात्र सीमित नभई कानुनसँग सम्बन्धित कुराहरूको सम्बन्धमा समाजको अध्ययन पनि पर्दछ भन्ने मान्यता राख्दछन्। त्यस्तै समाजशास्त्रीय विधिशास्त्रीहरूको विचारमा भन्ने हो भने कानुनका कुराहरूको साथसाथै कानुनको उत्पत्ति र विकासको सामाजिक कारण र सामाजिक शक्तिहरू पनि विधिशास्त्रको अध्ययनको क्षेत्र अन्तर्गत पर्दछन् भन्ने मान्यता रहेको छ। त्यस्तै समाजवादी कानुनी सम्प्रदायले भने सर्वहारा वर्गको अधिनायकत्व स्थापित गर्नका लागि सहयोगी कम्युनिस्ट सिद्धान्त अनुसार स्थापित विषयवस्तु वा निकाय नै विधिशास्त्रको क्षेत्रका रूपमा रहनु पर्दछ भन्ने कुरा अघि सारेका छन्। र यस प्रकार विधिशास्त्रको अध्ययनको क्षेत्र अन्तर्गत चाहिँ कानुनको परिभाषा, कानुनको व्याख्या, कानुनको वर्गीकरण, कानुनी अवधारणाहरू, व्यक्ति, स्वामित्व, भोग, सम्पत्ति, अधिकार, दायित्व जस्ता विशुद्ध कानुनी कुराहरूको विश्लेषणका साथसाथै कानुन र समाजको सम्बन्ध, कानुनको उत्पत्ति र विकासमा सामाजिक र ऐतिहासिक तत्त्वहरूले पार्ने प्रभाव, कानुनको विकासमा नैतिकताका नियमहरूले खेल्ने भूमिका जस्ता कुराहरूको अध्ययन एवं विश्लेषणहरू पर्दछन्। नेक्स्ट टपिक छ इम्पोर्टेन्स अफ जुरिस्प्रुडेन्स, विधिशास्त्रको महत्त्व। विधिशास्त्र भनेको चाहिँ विभिन्न किसिमका विधिशास्त्रीहरूले स्वतन्त्र रूपमा व्यक्त गरेका उनीहरूका विचारहरूको सङ्कलन हो। तसर्थ चाहिँ विधिशास्त्रको अध्ययन तथा खोज गर्न चाहने कानुनविदहरूको पनि आफ्नै किसिमको स्वतन्त्र भनाइहरू रहन सक्ने अवस्था यसमा रहने भयो। तसर्थ विधिशास्त्रको अध्ययन गरिरहनुको कुनै औचित्य नरहेको भन्ने जस्ता तर्क पनि विभिन्न किसिमका कानुनविदहरूले बेला बेलामा नदिने गरेको भने होइन। तथापि विधिशास्त्रको बेग्लै किसिमको महत्त्व रहेको छ जसलाई हामी कसैले नकार्न सकिँदैन। र यस प्रकार विधिशास्त्रका महत्त्वलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। सबैभन्दा पहिलो टपिक छ लोक कल्याणकारी राज्यको स्थापनामा विधिशास्त्रको महत्त्व। विधिशास्त्रले विभिन्न किसिमका कानुनहरूको अध्ययन, विश्लेषण र विकाससँग सम्बन्धित विषयवस्तुहरूको अध्ययन गर्ने हुनाले आधुनिक लोक कल्याणकारी राज्यको स्थापनामा विधिशास्त्रको एक छुट्टै महत्त्वपूर्ण स्थान रहेको छ। नेक्स्ट टपिक रहेको छ विधिशास्त्रको सामाजिक महत्त्व। मानव जीवनका सबैजसो क्रियाकलापहरू कानुनसँग सम्बन्धित हुन्छन् र विधिशास्त्रले कानुन कस्तो हुनुपर्छ भन्ने कुराको अध्ययन विश्लेषण गर्ने हुनाले विधिशास्त्रको सामाजिक महत्त्व रहेको छ। तेस्रो रहेको छ न्यायिक दृष्टिकोणले विधिशास्त्रको महत्त्व। विधिशास्त्रको न्यायिक प्रयोगद्वारा न्याय प्रशासन सञ्चालन हुने गर्दछ। तसर्थ सामाजिक तथा कानुनी न्यायको दृष्टिकोणले पनि विधिशास्त्र महत्त्वपूर्ण रहेको छ। विधिशास्त्रको अध्ययनको महत्त्व, यो पोइन्ट व्याख्या गर्नुभन्दा अगाडि केही ब्याकग्राउन्डमा जान चाहन्छु। हामीले अघि पनि अध्ययन गरौँ विधिशास्त्र भनेको चाहिँ विभिन्न विधिशास्त्रीहरूले स्वतन्त्र रूपमा व्यक्त गरेका विचारहरूको सङ्कलन हो। यी यस्ता विचारहरूबाट कानुनको निर्माण गर्ने, कार्यान्वयन गर्ने, अध्ययन गर्ने आदि सबैले विभिन्न किसिमका ज्ञान तथा शिक्षा प्राप्त गरिरहेका हुन्छन्। तर के ती विभिन्न किसिमका विचारहरूबाट ज्ञान प्राप्त गर्दा बिना अध्ययन ती ज्ञानहरू हासिल हुन सम्भव छ त? तसर्थ चाहिँ विधिशास्त्रको अध्ययन कानुनका विद्यार्थीहरूका लागि, कानुन व्यवसायीहरूका लागि, विधायिकाका लागि, राजनीतिज्ञहरूका लागि र सर्वसाधारणहरूका लागि महत्त्वपूर्ण छ। यसपछि हाम्रो नेक्स्ट टपिक छ काइन्ड्स अफ जुरिस्प्रुडेन्स, विधिशास्त्रका प्रकार। विभिन्न विधिशास्त्रीहरूले भिन्न भिन्न प्रकारमा विधिशास्त्रलाई विभाजन गरेको पाइन्छ। जस्तो बेन्थमले जुरिस्प्रुडेन्सलाई एक्सपोजिटोरियल जुरिस्प्रुडेन्स र सेन्सोरियल जुरिस्प्रुडेन्समा विभाजन गरे। त्यस्तै साल्मनका अनुसार चाहिँ एनालिटिकल जुरिस्प्रुडेन्स, हिस्टोरिकल जुरिस्प्रुडेन्स र इथिकल जुरिस्प्रुडेन्स गरी जुरिस्प्रुडेन्सलाई 3 भागमा विभाजन गरे। त्यस्तै अस्टिनका अनुसार चाहिँ जनरल जुरिस्प्रुडेन्स र पार्टिकुलर जुरिस्प्रुडेन्स र त्यसपछि गएर चिपम्यान ग्रेका अनुसार चाहिँ पार्टिकुलर जुरिस्प्रुडेन्स, कम्पेरेटिभ जुरिस्प्रुडेन्स र जनरल जुरिस्प्रुडेन्स आदि रहेका छन्। र यी सबै कुराहरूलाई र यसलाई डिटेलमा हेरौँ है त। सबैभन्दा पहिलो एक्सपोजिटोरियल जुरिस्प्रुडेन्स अर्थात्
व्याख्यात्मक विधिशास्त्र विद्यमान कानुनको अध्ययनलाई जोड दिने विधिशास्त्रलाई एक्सपोजिटोरियल जुरिस्प्रुडेन्स अर्थात् व्याख्यात्मक विधिशास्त्र भनिन्छ। त्यसपछि अर्को छ सेन्सोरियल जुरिस्प्रुडेन्स पारखीय विधिशास्त्र। कानुन कस्तो हुनु पर्थ्यो र भविष्यमा कस्तो हुनुपर्छ भन्ने कुरामा जोड दिने विधिशास्त्र नै पारखीय विधिशास्त्र। त्यसपछि छ जनरल जुरिस्प्रुडेन्स सामान्य विधिशास्त्र। सामान्य विधिशास्त्र अन्तर्गत चाहिँ विशिष्ट र सामान्य सबै प्रकारका कानुन तथा कानुनी सिद्धान्तको समान ढङ्गबाट अध्ययन गरिन्छ। त्यसपछि रहेको छ पार्टिकुलर जुरिस्प्रुडेन्स विशेष विधिशास्त्र। यो निश्चयात्मक कानुनी प्रणालीसँग सम्बन्धित छ, विशेष कानुनी प्रणालीसँग सम्बन्धित छ भन्ने बुझौँ न। अर्को रहेको छ एनालिटिकल जुरिस्प्रुडेन्स व्याख्यात्मक विधिशास्त्र। कानुनसँग सम्बन्धित व्यवस्था सिद्धान्त तथा अवधारणाहरूलाई विश्लेषणात्मक ढङ्गबाट व्याख्या गर्नतर्फ चाहिँ यसको प्रमुख उद्देश्य रहेको पाइन्छ। अर्को छ हिस्टोरिकल जुरिस्प्रुडेन्स ऐतिहासिक विधिशास्त्र। ऐतिहासिक विधिशास्त्रमा कानुनको उत्पत्ति र विकासका सम्बन्धमा ऐतिहासिक आधारमा रही यसको उत्पत्ति तथा विकासको कारणका बारेमा ऐतिहासिक दृष्टिकोणबाट कानुनको क्रमबद्ध अध्ययन गर्नु ऐतिहासिक विधिशास्त्रको प्रमुख उद्देश्य रहेको छ। त्यसपछि अर्को रहेको छ इथिकल जुरिस्प्रुडेन्स नैतिक विधिशास्त्र। कानुन तथा कानुनी सिद्धान्तमा निहित मूल्य मान्यताहरूको वैज्ञानिक अध्ययन गर्ने यस विधिशास्त्रको मुख्य उद्देश्य रहेको छ। यस प्रकारबाट हामीले जुरिस्प्रुडेन्सको पहिलो च्याप्टर अध्ययन गर्यौं। जुरिस्प्रुडेन्सको पार्ट 2 मा हामी च्याप्टर 2 स्कुल अफ जुरिस्प्रुडेन्सलाई कभर गर्नेछौँ। च्याप्टर 2 स्कुल अफ जुरिस्प्रुडेन्सको भिडियो नछुटाउनका लागि यहाँहरूले च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुहोला। भिडियो हेरिसकेपछि यहाँलाई महसुस भएका विभिन्न किसिमका जिज्ञासाहरू तथा हामीमा रहेका केही कमी कमजोरीहरू छन् भने त्यसलाई कमेन्ट बक्समा दर्शाइदिनुहोला। आउने भिडियोहरूमा हामी त्यसलाई सुधार्ने प्रयास गर्नेछौँ। जाँदा जाँदै भिडियो साथीहरूमा सेयर गर्न नछुटाउनुहोला भन्दै म देवटकाल बिदा हुन्छु। हवस् त, नमस्कार।